dia dihapuskan. Oh, gua di pintu satu dia waktu itu. Jadi dia bisa aku polisi. Tadi, oh gua kan coba di lagu. Tapi di satu itu, dia bisa aku kita ada orang yang masa. Tadi bos ke dia lagi. Dia bisa aku kira di sini, dia ada aku bisa lagi. Di sini, aku kira di sini. Dia bisa aku kasih gitu. Cina percaya persen sama tiga. Sabit sih. Pian kita bosku, dia bisa aku kira lagi. Rajas bhai, Vishnu bhai, Vichar bhai, Sadiksha bhai, Kairim Sanchala Vidhan bhai, Maile, kita, Virus bhai, ketika aku nama Virus. Virus bhai, Sampura, bhai, ini kira. Tadwal na maile, ya sabayle, ami sabayle yaha, ami sabayle yaha, Jai Nepal, Manyuk sabayle yaha, Jai Nepal, Manyuk. सबैले सुरु माने जय नेपाल भन्ने बात छ भने सबैले अन्तिम माने छुट्ने बेलामा मेरो मन्त्रको अन्त्य गर्न चाहन्छु हार्दिक जय नेपाल भन्ने तपाईहरुले मैले यो हामीले जहाँ पनि जहिले पनि साथीहरु नमस्कार अनि जय नेपाल भन्छौ यो जय नेपालको सुरुवात कसरी भयो व्हाट इज द मीनिङ अफ जय नेपाल फ्रॉम वेयर द जय नेपाल ग्रोथ कहाँबाट जय नेपालको जन्म भयो म तपाईहरुले यसको बारेमा आफ्नो कुरा राख्नुहुन्छ नेपालको सहित राडहरू विरुद्धमा लोकतन्त्रको पक्षमा जनताको शासन जनताले गर्नुपर्छ जनताको मालिक जनता हुनुपर्छ जनताले सम्पूर्ण कुरा जनताबाटै पाउनुपर्छ भनेर आन्दोलन गर्दा ज्यानको आहुति दिने एकजना शहीद हुनुहुन्छ सुखराज शास्त्री उहाँले राडाहरूले देश निकालाको घोषणा गरे तर सुखराज शास्त्री मेरो मातृभूमि हो यो नेपाल मैले नेपाल छोड्दिनँ उहाँले घोषणा गरे पनि म डगमगाउँदिनँ म मर्न परे मर्छु तर यहीँ बस्छु मैले नेपाल छोड्दिनँ भन्छ म भाग्नु भएन नेपालै बस्नु उहाँले देशद्रोहको मुद्दा थियो जनतालाई भड्काएको राणाको विरुद्धमा प्रयोग गरेको शासनमा उथलपुथल ल्याउन खोजेको शीर्षकमा देशद्रोहको मुद्दा उहाँले राणाले चक्क समाते अनि सयौँ दिनसम्म जेलमा थुन्ने जेलमा थुन्ने क्रममा त्यतिखेरको जङ्गी अड्डा राणाहरूको अड्डा र अदालतले उहाँलाई मृत्युदण्ड फाँसीको सजाय सुनाए फाँसी हुनुभन्दा पाँच दिन अगाडि त्यतिखेरको श्रीदिन महाराजले मान्छेलाई मर्नुभन्दा अगाडि फाँसी दिनुभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने चलन हुन्छ त्यो संविधानमै उल्लेख भएको कुरा मान्छेले मर्नुभन्दा अगाडि आफ्नो अन्तिम इच्छा पुरा गर्न पाउनुपर्छ अनि त्यतिखेरको श्रीदिनले तिम्रो अन्तिम इच्छा के छ सुखराज भनेर सोधेछ महाराज मलाई तल कलकल बगेको बागमतीमा गएर नुहाउने इच्छा छ नुहाइसकेपछि गीता पाठ गर्ने इच्छा छ त्यसपछि मैले मेरो फाँसीको पासो म आफैले त्यो पासो तपाईँहरूले छोएर होइन त्यो पासो म आफैले हाल्ने इच्छा छ महाराज भनेर भन्नुभन्छ उसको अन्तिम इच्छा सिद्ध गर्न पुरा गर्न आदेश बक्सिस भन्छ अनि त्यो मुताबिक पुरा सेना मेनाले हतियार सहित सेना मेनाले घेरेर बागमती पुर्याएछ चुर्नुमा डुब्नु भएछ नुहाउनु भएछ पवित्र हुनुभएछ झोलामा गीता थियो पुस्ता गीता निकालेर सरसर्ती पढ्नु भएछ त्यसपछि फाँसी लगाउनु भएछ अनि झुलिनु भएछ झुलिनुभन्दा अगाडि उहाँले भन्नुभएछ देशको जय होस् जय नेपाल त्यो शास्त्रीले त्यो शहीदले त्यो विद्वानले जसले देशको लागि लड्यो जसले लोकतन्त्रको लागि लड्यो जसले हाम्रो लागि लड्यो त्यो शास्त्री अनि त्यो शहीदले उच्चारण गरेको शब्द हो जय नेपाल उहाँको अन्तिम शब्दलाई सेल्युट गर्दै सम्मान गर्दै उहाँप्रतिका हार्दिक श्रद्धाञ्जलीका भावहरू व्यक्त गर्नको लागि हामी काङ्ग्रेसहरूले हामी नेपाल विद्यार्थी सङ्घले त्यो दिनदेखि आफ्नो वचनमा आफ्नो नारामा जय नेपाल भन्ने सुरु गरेको त्यसैले हामी तिनै पुस्ताका सन्तति हौँ हामी तिनै पुस्ताका अभियन्ता हौँ मलाई गर्व छ जय नेपाल भन्नु साथीहरूले कलेजमा अखिलको अगाडि क्रान्तिकारीको अगाडि सबैको अगाडि
सुग्रास शास्त्रीले सुरु गर्नुभएको चाहिँ नेपाललाई मन वचन र कर्मले अंगालेर व्यक्त गर्नु साथी मैले नर्सरीमा बिउ मात्रै हालेको थिएँ मैले पिएन क्याम्पसमा बनाएको नर्सरी थियो 8 वर्ष अगाडि बनाएको नर्सरी मैले त्यो नर्सरीमा बिउ मात्रै रोपेँ मैले त्यहाँ पानी पनि हाल्न पाएको थिइनँ मैले त्यहाँ शीतले खान्छ कि भनेर माथिबाट प्लास्टिक पनि त्यो नर्सरीमा पढाउन पाएको थिइनँ तर समय र परिस्थितिलाई प्रतिकूलता बनाउँदै त्यो नर्सरीमा पानी बिना पनि बिरुवा हुर्किसकेको रहेछ पिएनमा धेरै नेभी सङ्घका उस्तादहरू बनिसकेका रहेछन् आजको भाषणले आजको सभाले कुरा प्रष्ट भएको छ अब पानी बिना पनि जन्मेका बिरुवाका यी उस्तादहरूले पिएन क्याम्पसमा 18 गतेको स्वयंको निर्वाचनमा विजय प्राप्त गराउनको लागि अहम भूमिका खेल्नेछ म यो विश्वास दिन चाहन्छु साथीहरू हामीलाई सङ्घर्षले बनाए साथीहरू हामीलाई समयले बनाएको साथीहरू हामीलाई परिस्थितिले जन्माए त्यसैले अहिले पिएन क्याम्पसको समयले अहिले पिएन क्याम्पसको परिस्थितिले अहिले सिङ्गो क्याम्पसको भूगोलले नेभीसँगलाई चाहेको छ नेभीसँगलाई मागेको छ नेभीसँगले एकपल्ट सोइबीको सिटमा आएर बसिदिए हुन्थ्यो भन्ने कुरा कल्पना गरेको छ त्यो इच्छा त्यो क्याम्पसको चाहना नेभीसँगले सिद्ध गर्न सकेन भने ठुलो अनिष्ट हुनसक्छ ठुलो भुल हुनसक्छ यो कुरामा कसी लगाएर मस्काएर माझेर क्याम्पसको चाहना समयको डिमान्डलाई स्ट्र्याक गर्न सक्नु क्याच गर्न सक्नु अनि कमान्ड गर्न सक्नु पऱ्यो स्ट्र्याक गर्न क्याच गर्न कमान्ड गर्न नेभी सङ्घका उस्तादहरू सक्षम छन् मैले यो कुरा गर्नु विश्वास लिएको छु साथीहरू हामीले यो देशको बुद्धलाई चिन्नै सकेनौँ यो देशको बुद्ध आजभन्दा 100 वर्ष अगाडि देशमा जन्मिएको अहिले भारतमा भारतीयहरूले बुद्ध भारतमा जन्मिएको हो भनेर भन्दाखेरि छाती ठुलो बनाउँछ तर नेपालीहरू यो देशमा बुद्ध जन्मिएको हो भनेर भारतमा गएर भन्न सक्दैन यो देशको राष्ट्रियता कहाँ छ अहिले भारतीय सेना SSB सीमा सुरक्षा बल SLR बोकेर टाढा टाढा पड्काएको गोलीले परेपछि मान्छे मर्न सकिन हतियार बोकेर नेपाल छिर्छ ड्याङ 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 नेपाली छातीमा गोली बजिन्छ नेपाली भूमि रगताम्य हुन्छ नेपालको शासक अनि प्रशासन त्यसको विपक्षमा उभिन सक्दैन यो देशको लाज राष्ट्रियतालाई जोगाउनको लागि नेभीसँगले पिएनमा जित्न आवश्यक छ सन्देश दिनु छ पिएन क्याम्पसको भूगोलले अब राष्ट्रियतामाथि नेपाली आमामाथि बज्रिएको गोली हेरेर बस्न सक्दैन त्यो कुराको सन्देश हामीले पिएन क्याम्पसको स्वयंको विजयले दिनु आवश्यक छ साथीहरू बुद्धले यस्तै सभा समारोहहरूमा गएर भएस निस्केर हामी जस्तै 50 जना मान्छेको चाहिँ समारोह जहाँ सबै खराबै खराब मान्छे थियो त्यहाँ गएर के भनेछन् भने तुच्छ तपाईँहरू जुट्नुपर्छ तपाईँहरू फुट्नुहुन्न है तपाईँहरू एकै ठाउँमा बस्नुपर्छ तपाईँहरू मिलेर बस्नुपर्छ भनेर अर्थी दिनुभएछ खराब मान्छेको भिडमा अनि अलिक उत्तापट्टि जानु भएछ यस्तै राम्रो भिड थियो सज्जन मान्छेको शास्त्र पढ्ने मान्छेहरूको विद्वान मान्छेहरूको भिड थियो त्यहाँ गएर तपाईँहरू फुट्नुपर्छ है तपाईँहरू फुट्नुपर्छ तपाईँहरू एक ठाउँमा बस्नुहुन्न भन्नुपर्छ अनि उसलाई बुद्धसँग जाने शिष्यले चाहिँ प्रश्न गरेछ अरे बाफ रे बाफ कस्तो मिठो कुरा गर्नुभयो मेरो गुरुले त भुरा उल्टो कुरा भयो राम्रो मान्छेको भिडमा गएर चाहिँ जुट्नुपर्छ भन्नुपर्ने खराब मान्छेको भिडमा गएर फुट्नुपर्छ भन्नुपर्ने ठ्याक्कै उल्टो भयो त बडो कौतुहलता जन्मियो त्यो शिष्यमा अनि प्रश्न गर्यो शिष्यले बुद्धलाई गुरुबा तपाईँले यस्तो किन भन्नुभयो उल्टो कुरा
अनि बुद्धले मन्द मुस्कानले के आन्सर दिए भने हेर बाबु राम्रो मान्छे फुटेर देशको कुना कुनामा गाउँ गाउँमा बस्ती बस्तीमा फिजारियो भने ती सबै गाउँहरू राम्रो हुन्छ खराब मान्छेको भिड फुटेर गाउँ गाउँ बस्ती बस्तीमा तितरबितर भयो भने जहाँ जहाँ ती खराब मान्छे पुगे ती सबै गाउँहरू ध्वस्त हुन्छ यो अर्थी दिनुभएछ यस्तो अर्थी दिने बुद्ध हामीले चिन्न सकेनौँ पिएनमा नेभिसन त्यही बुद्ध हो जसलाई अहिलेसम्म विद्यार्थीले चिन्न सकेन यो पालिको निर्वाचनमा नेभिसन भन्ने बुद्धलाई चिनाउनु आवश्यक छ साथीहरू मैले यसो भन्दै गर्दा मैले यसो पनि भन्नुपर्छ मैले यसो भन्दै गर्दा मैले यसो पनि भन्नुपर्छ सुन्नुहोस् है भारत देशको अभियन्ता महात्मा गान्धी हुनुहुन्थ्यो सबै जान्दै हुनुहुन्छ ठिकै छ म भन्नुहोस् महात्मा गान्धी हुनुहुन्थ्यो त्यतिखेर गान्धीजीले भन्ने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने खालको बुझाइ थियो जनता एउटा 5 वर्षको बच्चालाई लिएर एउटा आमा गान्धीजीकोमा पुग्नु भएछ त्यो बच्चाको आदत के रहेछ भने बिहान उठ्ने बित्तिकै आधी किलो चिनी खाने अनि बिहान बेलुका सुत्नुभन्दा अगाडि 5 कप चिया खाने यस्तो खराब पानी रहेछ अत्यन्त धेरै गुलियो खाने बानी रहेछ यो गुलियो खाने बानी हटाउनको लागि उसले धेरै गुरुकुल शिक्षा दिन खोजेछ धेरै मान्छेकोमा लिएर गएछ धेरै प्रयत्न गरेछ फकाउने प्रयत्न गरेछ तर त्यो बच्चाले त्यो कुरा बुझेन मानेन अब अन्तिम अस्त्र पो थियो गान्धीजी हुनुहुन्थ्यो गान्धीजीकोमा लगेपछि मेरो बच्चाले सायद गुलियो खान छोड्छ कि भन्ने थियो लगेछ लगेपछि चाहिँ भनेछ गुरु मेरो छोराले अत्यन्त धेरै चिनी खान्छ बिहान उठ्ने बित्तिकै आधी किलो खान्छ सास सुत्नुभन्दा अगाडि 5 गिलास 5 कप चिया मात्र खान्छ गुरु यसको यो बारे छोडाइदिनु पर्यो गान्धीजीले मुसुक्क हाँसेर के भन्नुभएछ भने नानी यो बालिकालाई लिएर तिमी आजको 15 दिन पछाडि दिन गरेर आउनु है पठाइदिनु टाउको कन्याउँदै थियो ती महिला बच्चा लिएर घर फर्किएछ अरूको त जाने बित्तिकै समस्या समाधान भइहाल्छ मलाई 15 दिन पुर्नु पऱ्यो यो कस्तो अचम्मको कुरा भयो होइन 15 दिनपछि पुनः गएछ अनि गान्धीजीले बाबुको टाउकोमा मुसार्दै के भनेछ बाबु चिनी खानु हुन्न नि बाबु गुलियो खानु हुन्न गुलियोले चिनीले मान्छेको हड्डी कमजोर हुन्छ मान्छेको हड्डी कमजोर भयो भने दाँत छिटो झर्छ मान्छेको दाँत छिटो झऱ्यो भने हामीले खानेको कुरा खान पाउँदैनौँ मैले हामीलाई मन परेको स्वास्थ्यवर्धक खानेकुरा हामीले खान सक्दैनौँ हामी कमजोर हुन्छौँ हामी रोगी हुन्छौँ हाम्रो आयु घट्छ भनेपछि बाबुले बाबुलाई पनि फिल भएछ हो भन्ने लागेछ उसले त्यो दिनदेखि चिनी खान छोडेछ समस्या तै समाधान तर यति कुरा भन्नको लागि पनि जब यत्रो 15 दिन पुग्नुपर्ने ती महिलाले अनि उसलाई खुल्दुली भएछ प्रश्न गरेछ गुरु तपाईँले यति कुरा भनिदिनुको लागि पनि मैले 15 दिन किन कुर्नु पर्यो त नि गान्धीजीले बुद्धजीले यस्तै मुसुक्क हाँसेर के भन्नुभएछ भने हेर नानी आजभन्दा 15 दिन अगाडि म आफैले चिनी खान्थेँ अरे बाप रे बाप म आफैले चिनी खान्थेँ म चिनी खाने मान्छेले हो अरूलाई चिनी नखा भन्न मिल्छ मलाई चिनी छोड्न 15 दिन लाग्यो त्यसैले मैले 15 दिनको डेट दिएको भन्छ नेभिसनलाई बुद्ध बनाउन कसैले प्रयास गर्दैन त्यसको सुरुवात गान्धीजीले चिनी छोडे जसरी हामीले गर्नुहोस् हामीले गर्दैछौँ म साथीहरूलाई यो कुराप्रति कटिबद्ध भएर लाग्नु हुन हार्दिक आग्रह अपिल अनुरोध व्यक्त गर्दै अन्तिममा पिएन क्याम्पसलाई कसले कसरी लिड गरेको छ म तपाईँलाई भन्न चाहन्छु पिएन क्याम्पस यसरी चलेको छ पिएन क्याम्पस यसरी चलेको छ र भन्दा यसरी भन्नुहुन्छ सुन्नुहोस् है पिएन क्याम्पस यसरी चलेको छ तर भन्दा यसरी भनिन्छ कसरी भनिन्छ भने द हन्टर फिस
The hunter snack saving the life of fish. Budhumani. The hunter snack saving the life of fish from drying. The hunter snack saving the life of fish from drying. भन्ने स्टाइलले के भनेको चलेको छ त्यो भनेको के भन्दा एउटा सिकारी सर्पले एउटा माछालाई तल खस्नबाट जोगाइरहेको छ भनेर व्याख्या गरेर पिएन क्याम्पस चलाइएको छ बुझ्नुभयो म अझै बुझाउँछु एउटा सिकारी सर्पले एउटा माछालाई तल खस्नबाट जोगाइएको छ बुझ्नुभयो नि तल पानीमा खस्नबाट जोगाइएको छ भन्न खोजेको हो के बुझ्नुभयो नि तर त्यो पानी भन्ने कुरा हटाइदियो अखिलले बुझ्नुभयो नि पानीमा खस्नबाट त्यही पानीबाट उनले माछा थुतेको छ उसको मुखको झपेटामा माछा छ अनि त्यसलाई खस्नबाट जोगाइएको छ साँच्चीकै माछाको जिन्दगी जोगाउने उसले माछा छोड्नु पर्यो नि कहाँ माथि टिपेर राखेको तर खस्न दिनु पर्यो नि यसरी पिएन क्याम्पसलाई व्याख्या गरेर अखिलहरूले पिएन क्याम्पस चलाएको छ पिएन क्याम्पसलाई माछा बनाएको छ पिएन क्याम्पसलाई आफ्नो आहार बनाएका छन् आफ्नो शिकार बनाएका छन् नेपाल विद्यार्थी सङ्घ पिएन क्याम्पसका अगुवा नेतृत्व साथीहरूले राखेको विद्यार्थी सङ्घको परिचय अनि अगुवा कार्यकर्ता भेलाको अतिथि साथीहरू नेभी सङ्घको नेता आउने उपस्थिति भइरहेको नेभी सङ्घ पोखरा विश्वविद्यालयका पूर्व सभापति नेभी सङ्घका चुनाव प्रचार प्रसार समितिका सचिव सबितजी पिएन क्याम्पसको नेभी सङ्घको नेताहरू राजेश भाइ विश्व भाइ विचार भाइ सदीक्षा बहिनी कार्यक्रम सञ्चालक विधान भाइ मैले यता हाम्रो भाइरस भाइ त्यति राम्रो नाम छ भाइरस भाइ सम्पूर्ण भाइ अनि तपाईँहरूलाई मैले यहाँ सबैले हामी सबैले यहाँ जय नेपाल भन्यौँ सबैले यहाँ जय नेपाल भन्यौँ सबैले सुरुमा नै जय नेपाल धन्यवाद हुन्छ भन्यौँ सबैले अन्तिममा नै छुट्ने बेलामा मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु हार्दिक जय नेपाल भन्यौँ तपाईँहरूलाई मैले यो हामीले जहाँ पनि जहिले पनि साथीहरू नमस्कार अनि जय नेपाल भन्छौँ यो जय नेपालको सुरुवात कसरी भयो वाट इज द मिनिङ अफ जय नेपाल फ्रम वेयर द जय नेपाल ग्रोथ कहाँबाट जय नेपालको जन्म भयो म तपाईँहरूले यसको बारेमा आफ्नो कुरा राख्न चाहन्छु नेपालको सहित राणाहरूको विरुद्धमा लोकतन्त्रको पक्षमा जनताको शासन जनताले गर्नुपर्छ जनताको मालिक जनता हुनुपर्छ जनताले सम्पूर्ण कुरा जनताबाटै पाउनुपर्छ भनेर आन्दोलन गर्दा ज्यानको आहुति दिने एकजना शहीद हुनुहुन्छ सुखराज शास्त्री उहाँलाई राणाहरूले देश निकाला कुलको घोषणा गरे तर सुखराज शास्त्री मेरो मातृभूमि हो यो नेपाल मैले नेपाल छोड्दिनँ उहाँहरूले घोषणा गरे पनि म डगमगाउँदिनँ म मर्न परे मर्छु तर यहीँ बस्छु मैले नेपाल छोडिदिनँ भनेर चाहिँ म भाग्नु भएन नेपालै बस्नु उहाँलाई देशद्रोहको मुद्दा थियो जनताले भड्काएको राणाको विरुद्धमा प्रयोग गरेको शासनमा उथलपुथल ल्याउन खोजेको शीर्षकमा देशद्रोहको मुद्दा उहाँलाई राणाले च्याप्पो समाते अनि सयौँ दिनसम्म जेलमा थुन्यो जेलमा थुन्ने क्रममा त्यतिखेरको जङ्गी अड्डा राणाहरूको अड्डाले अदालतले उहाँलाई मृत्युदण्ड फाँसीको सजाय सुनाए फाँसी हुनुभन्दा 5 दिन अगाडि त्यतिखेरको श्रीदिन महाराजले मान्छेलाई मर्नुभन्दा अगाडि फाँसी दिनुभन्दा अगाडि तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने चलन हुन्छ त्यो संविधानमै उल्लेख भएको कुरा मान्छेले मर्नुभन्दा अगाडि आफ्नो अन्तिम इच्छा पुरा गर्न पाउनुपर्छ अनि त्यतिखेरको श्रीदिनले तिम्रो अन्तिम इच्छा के छ सुखराज भनेर सोधेछ महाराज मलाई तल कलकल बगेको बागमतीमा गएर नहुने इच्छा छ नुहाइसकेपछि
गीता पाठ गर्ने इच्छा छ त्यसपछि मैले मेरो फाँसीको पासो म आफैले त्यो पासो तपाईँहरूले छोएर होइन त्यो पासो म आफैले हाल्ने इच्छा छ महाराज भनेर भन्नुभन्छ उसको अन्तिम इच्छा सिद्ध गर्न पुरा गर्न आदेश बक्सिस भन्छ अनि त्यो मुताबिक पुरा सेना मेनाले हतियार छ त्यो सेना मेनाले घेरेर बागमती पुर्याएछ चुर्नुमा डुब्नु भएछ नुहाउनु भएछ पवित्र हुनुभएछ झोलामा गीता थियो पुस्तक गीता निकालेर सरस्वती पढ्नु भएछ त्यसपछि फाँसी लगाउनु भएछ अनि झुलिनु भएछ झुलिनुभन्दा अगाडि उहाँले भन्नुभएछ देशको जय होस् जय नेपाल त्यो शास्त्रीले त्यो शहीदले त्यो विद्वानले जसले देशको लागि लड्यो जसले लोकतन्त्रको लागि लड्यो जसले हाम्रो लागि लड्यो त्यो शास्त्री अनि त्यो शहीदले उच्चारण गरेको शब्द हो जय नेपाल उहाँको अन्तिम शब्दलाई सेल्युट गर्दै सम्मान गर्दै उहाँप्रतिका हार्दिक श्रद्धाञ्जलीका भावहरू व्यक्त गर्नको लागि हामी काङ्ग्रेसहरूले हामी नेपाल विद्यार्थी सङ्घले त्यो दिनदेखि आफ्नो वचनमा आफ्नो नारामा जय नेपाल भन्न सुरु गरेका त्यसैले हामी तिनै पुस्ताका सन्तति हौँ हामी तिनै पुस्ताका अभियन्ता हौँ मलाई गर्व छ जय नेपाल भन्नु साथीहरूले कलेजमा अखिलको अगाडि क्रान्तिकारीको अगाडि सबैको अगाडि सुगराज शास्त्रीले सुरु गर्नुभएको जय नेपाललाई मन वचन र कर्मले अँगालेर व्यक्त गर्नुभयो साथी मैले नर्सरीमा बिउ मात्रै हालेको थिएँ मैले पिएन क्याम्पसमा बनाएको नर्सरी थियो 8 वर्ष अगाडि बनाएको नर्सरी मैले त्यो नर्सरीमा बिउ मात्रै रोपेँ मैले त्यहाँ पानी पनि हाल्न पाएको थिइनँ मैले त्यहाँ शीतले खान्छ कि भनेर माथिबाट प्लास्टिक पनि त्यो नर्सरीमा पढाउन पाएको थिइनँ तर समय र परिस्थितिलाई प्रतिकूलता बनाउँदै त्यो नर्सरीमा पानी बिना पनि बिरुवा हुर्किसकेको रहेछ पिएनमा धेरै नेभी सङ्घका उस्तादहरू बनिसकेका रहेछन् आजको भाषणले आजको सभाले कुरा प्रष्ट भएको छ अब पानी बिना पनि जन्मेका बिरुवाका यी उस्तादहरूले पिएन क्याम्पसमा 18 गतेको सोलीको निर्वाचनमा विजय प्राप्त गराउनको लागि अहम भूमिका खेल्नेछ म यो विश्वास दिन चाहन्छु साथीहरू हामीलाई सङ्घर्षले बनाएको साथीहरू हामीलाई समयले बनाएको साथीहरू हामीलाई परिस्थितिले जन्माएको त्यसैले अहिले पिएन क्याम्पसको समयले अहिले पिएन क्याम्पसको परिस्थितिले अहिले सिङ्गो क्याम्पसको भूगोलले नेभीसँगलाई चाहेको छ नेभीसँगलाई मागेको छ नेभीसँगले एकपल्ट सोइबीको सिटमा आएर बस्दै हुन्थ्यो भन्ने कुरा कल्पना गरेको छ त्यो इच्छा त्यो क्याम्पसको चाहना नेभीसँगले सिद्ध गर्न सकेन भने ठुलो अनिष्ट हुनसक्छ ठुलो भुल हुनसक्छ यो कुरामा कसी लगाएर मस्काएर माझेर क्याम्पसको चाहना समयको डिमान्डलाई स्ट्र्याक गर्न सक्नु क्याच गर्न सक्नुभयो अनि कमान्ड गर्न सक्नुभयो स्ट्र्याक गर्न क्याच गर्न कमान्ड गर्न नेभी सङ्घका उस्तादहरू सक्षम छन् मैले यो कुराको विश्वास लिएको छु साथीहरू हामीले यो देशको बुद्धलाई चिन्नै सकेनौँ यो देशको बुद्ध आजभन्दा 100 वर्ष अगाडि देशमा जन्मिएको अहिले भारतमा भारतीयहरूले बुद्ध भारतमा जन्मिएको हो भनेर भन्दाखेरि छाती ठुलो बनाउँछ तर नेपालीहरू देशमा बुद्ध जन्मिएको हो भनेर भारतमा गएर भन्न सक्दैन देशको राष्ट्रियता कहाँ छ अहिले भारतीय सेना SSB सीमा सुरक्षा बल SLR बोकेर टाढा टाढाबाट पड्काएको गोलीले परेपछि मान्छे मर्न सकिन हतियार बोकेर नेपाल छिर्छ ड्याङ ड्याङ ड्याङ
नेपाली छातीमा गोली गरिदिन्छ, नेपाली भूमि रगतदाम्य हुन्छ, तर नेपालको शासक अनि प्रशासन त्यसको विपक्षमा उभिन सक्दैन। यो देशको लाज र राष्ट्रियतालाई जोगाउनको लागि नेभी सर्भिस पिएनमा जित्न आवश्यक छ, सन्देश दिनु छ। पिएन क्याम्पसको भूगोलले अब राष्ट्रियतामाथि, नेपाली आमामाथि बसेको गोली हेरेर बस्न सक्दैन। त्यो कुराको सन्देश हामीले पिएन क्याम्पसको स्वर्णिम विजयले दिन आवश्यक छ। साथी, बुद्धले यस्तै सभा समारोहहरूमा गएर भएस निस्केर गर्छ। हामी जस्तै 50,000 मान्छेको चाहिँ समारोह जहाँ सबै खराबै खराब मान्छे थियो, त्यहाँ गएर के भनेछन् भने तुच्छ, तपाईँहरू जुट्नुपर्छ, तपाईँहरू फुट्नुहुन्न है, तपाईँहरू एकै ठाउँमा बस्नुपर्छ, तपाईँहरू मिलेर बस्नुपर्छ भनेर अर्थी दिनुभएछ खराब मान्छेको भिडमा। अनि अलिक उत्तरपट्टि जानुभएछ, यस्तै राम्रो भिड थियो, सज्जन सज्जन मान्छेको, शास्त्र पढ्ने मान्छेहरूको, विद्वान मान्छेहरूको भिड थियो, त्यहाँ गएर तपाईँहरू फुट्नुपर्छ है, तपाईँहरू फुट्नुपर्छ, तपाईँहरू एक ठाउँमा बस्नुहुन्न भन्नुभएछ। अनि उसलाई बुद्धसँग जाने शिष्यले चाहिँ प्रश्न गरेछ, अरे बाप्रे बाप, कस्तो मिठो कुरा गर्नुभयो मेरो गुरुले, त बुढा उल्टो कुरा भयो, राम्रो मान्छेको भिडमा गएर चाहिँ जुट्नुपर्छ भन्नुपर्ने, खराब मान्छेको भिडमा गएर फुट्नुपर्छ भन्नुपर्ने ठ्याक्कै उल्टो भयो त। बडो कौतूहल त जन्मियो त्यो शिष्यमा। अनि प्रश्न गर्यो शिष्यले बुद्धलाई, गुरुबा तपाईँले यस्तो किन भन्नुभयो उल्टो कुरा? अनि बुद्धले मन्द मुस्कान्दा के एन्सर दिए भने, हेर बाबु, राम्रो मान्छे फुटेर देशको कुना कुनामा, गाउँ गाउँमा, बस्ती बस्तीमा फिजारिए भने ती सबै गाउँहरू राम्रा हुन्छ। खराब मान्छेको भिड फुटेर गाउँ गाउँ बस्ती बस्तीमा तितर बितर भयो भने जहाँ जहाँ ती खराब मान्छे पुगे ती सबै गाउँहरू ध्वस्त हुन्छ। यो अर्थी दिनुभएछ, यस्तो अर्थी दिने बुद्ध हामीले चिन्न सकेनौँ। पिएनमा नेभी सङ्घ त्यही बुद्ध हो जसलाई अहिलेसम्म विद्यार्थीले चिन्न सकेन। यो पालिको निर्वाचनमा नेभी सङ्घ भन्ने बुद्धलाई चिनाउनु आवश्यक छ। साथी, मैले यसो भन्दै गर्दा मैले यसो पनि भन्नुपर्छ सुन्नुहोस् है, भारत देशको अभियन्ता महात्मा गान्धी हुनुहुन्थ्यो, सबै जान्ने हुनुहुन्छ, ठिकै छ, म भन्दिनँ। महात्मा गान्धी हुनुहुन्थ्यो, त्यतिखेर गान्धीजीले भन्ने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने खालको बुझाइ थियो जनता। एउटा 5 वर्षको बच्चालाई लिएर एउटा आमा गान्धीजीकोमा पुग्नु भएछ। त्यो बच्चाको आदत के रहेछ भने बिहान उठ्ने बित्तिकै आधी किलो चिनी खाने, अनि बिहान बेलुका सुत्नुभन्दा अगाडि 5 कप चिया खाने, यस्तो खराब बानी रहेछ, अत्यन्त धेरै गुलियो खाने बानी रहेछ। यो गुलियो खाने बानी हटाउनको लागि उसले धेरै गुरुकुली शिक्षाहरू दिन खोजेछ, धेरै मान्छेकोमा लिएर गएछ, धेरै प्रयत्न गरेछ, फकाउने प्रयत्न गरेछ, तर त्यो बच्चाले त्यो कुरा बुझेन, मानेन। अब अन्तिम अस्त्रको थियो गान्धीजी हुनुहुन्थ्यो, गान्धीजीकोमा लगेपछि मेरो बच्चाले सायद गुलियो खाना छोड्छ कि भन्ने थियो, लगेछ, लगेपछि चाहिँ भनेछ, गुरु मेरो छोराले अत्यन्त धेरै चिनी खान्छ, बिहान उठ्ने बित्तिकै आधी किलो खान्छ, साँझ सुत्नुभन्दा अगाडि 5 गिलास 5 कप चिया मात्र खान्छ, गुरु यसको यो बारे छोडाइदिनु पर्यो। गान्धीजीले मुसुक्क हाँसेर के भन्नुभएको छ भने, नानी यो बाली बेला लिएर तिमी आजको 15 दिन पछाडि दिन गरेर आउनु है, पठाइदिनु टाउको गन्याउँदै त्यो ती महिला बच्चा लिएर घर फर्किएछ, अरूको त जाने बित्तिको समस्या समाधान भइहाल्छ, मलाई 15 दिन पुर्नु पऱ्यो, यो कस्तो अचम्मको कुरा भयो होइन, 15 दिनपछि पुनः गएछ। अनि गान्धीजीले बाबुको टाउकोमा मुसार्दै के भनेछ भने, बाबु चिनी खानु हुन्न नि, बाबु गुलियो खानु हुन्न, गुलियोले चिनीले मान्छेको हड्डी कमजोर हुन्छ, मान्छेको हड्डी कमजोर भयो भने दाँत छिटो झर्छ,
만지고 다 치고 자리 오니 아미래 가니고 보라 가나 봉대 노 말아 아미래 먼 보라고 스와스테 보라 가니 보라 안돼 가나 속대 노 아니 검조를 훔쳐 아니 로기 훔쳐 아무래 아유 그렇사 내 무지 바보네 바보네 무지 필요 맞아 뭐 번데 나겠어 우리 두 분이 이렇게 진행하는 소리에서 소문세 딱 사만한 तर इतनी पूरा भन्न को लागि पनि जम्मा यत्रो 15 दिन पुग्नु पर्ने ती महिलाले अनि पुला खुल्दुली भन्छ प्रश्न गरेछ गुरु त पनि इतनी पूरा भन्दिनु को लागि पनि मैले 15 दिन किन पुग्नु पर्यो त नि भन्छ गान्धी जीले बुद्ध जीले यस्तै मुसुक्क हाँसेर के भन्नु भएछ भने मेरा नानी आज भन्दा 15 दिन अगाडि म आफैले चिनी खान्थे अरे बाप रे बाप म आफैले चिनी खान्थे म चिनी खाने मान्छेले अब चिनी नखा भन्न मिल्छ मलाई चिनी छोड्न 15 दिन लाग्यो त्यसैले मैले 15 दिनको डेट दिएको भन्छ लेबी सङ्घलाई बुद्ध बनाउन कसैले प्रयास गर्दैन त्यसको सुरुवात गान्धीजीले चिनी छोडे जसरी हामीले गर्दैछौँ हामीले गर्दैछौँ म साथीहरूलाई यो कुराप्रति कटिबद्ध भएर लाग्नु हुन हार्दिक आग्रह अपिल अनुरोध व्यक्त गर्दै अन्तिममा पिएन क्याम्पसलाई कसले कसरी लिड गरेको छ म तपाईँलाई भन्न चाहन्छु पिएन क्याम्पस यसरी चलेको छ पिएन क्याम्पस यसरी चलेको छ र भन्दा यसरी भन्नुहोस् सुन्नुहोस् न पिएन क्याम्पस यसरी चलेको छ तर भन्दा यसरी भनिन्छ कसरी भनिन्छ भने द हन्टर फिस सुन्नुहोस् द हन्टर फिस द हन्टर सरी फिस द हन्टर स्नेक सेभिङ द लाइफ अफ फिस बुझ्नु नि द हन्टर स्नेक सेभिङ द लाइफ अफ फिस फ्रम ड्रइङ द हन्टर स्नेक सेभिङ द लाइफ अफ फिस फ्रम ड्रइङ भन्ने स्टाइलले पिएन क्याम्पस चलेको छ त्यो भनेको के भन्दा एउटा सिकारी सर्पले एउटा माछालाई तल खस्नबाट जोगाइरहेको छ भनेर व्याख्या गरेर पिएन क्याम्पस चलाइएको छ बुझ्नुभयो म अझै बुझाउँछु एउटा सिकारी सर्पले एउटा माछालाई तल खस्नबाट जोगाइएको छ बुझ्नुभयो नि तल पानीमा खस्नबाट जोगाइएको छ भन्नु खोजेको हो के बुझ्नुभयो नि तर त्यो पानी भन्ने कुरा हटाइदियो अखिलले बुझ्नुभयो नि पानीमा खस्नबाट त्यही पानीबाट उसले माछा थुतेको छ उसको मुखको झपेटामा माछा छ अनि त्यसलाई खस्नबाट जोगाइएको छ साँच्चीकै माछाको जिन्दगी जोगाउने उसले माछा छोड्नु पर्यो नि कहाँ माथि टिपेर राखेको तर खस्न दिनु पर्यो नि यसरी पिएन क्याम्पसलाई व्याख्या गरेर अखिलहरूले पिएन क्याम्पस चलाएको छ पिएन क्याम्पसलाई माछा बनाएको छ पिएन क्याम्पसले आफ्नो आहार बनाएका छन् आफ्नो शिकार बनाएका छन् अखिललाई अब ध्वस्त पार्नुपर्छ साथीहरू तिनको बोस हो अखिलको बोस हो फागुनको 18 गते तार्नु छ हामीले महाअभियानमा साथीहरूले आबद्ध हुनु होला हार्दिक आग्रह गर्दछु अब हामीले त्यो साँपलाई अब हामीले त्यो साँपलाई बल्छीमा पारेर कुटेर पिजडामा लक गरेर राख्नु छ अनि त्यो दुब्लो पातलो सपेराले साँपले भन्नेछ पिएन क्याम्पसको माछा खाने त परे जानुस् त्यसलाई हेर्न पनि नेपसँग सोच्नुपर्छ भन्ने दिनको खोजी अब अखिलले गर्दै निर्वाचनको पूर्व सन्ध्यामा यति नै कुराहरू राखेर हौसला प्रदान गर्दै निर्वाचनको गणितीय कुराहरू निर्वाचनको प्रचारका कुराहरू निर्वाचनमा को मान्छे उम्मेदवार बन्ने भन्ने विषय पिएन क्याम्पसको अबको नेतृत्व कसरी स्थापित गर्ने भन्ने विषयमा तपाईँहरू सेलेक्टेड साथीहरूसँग बन्द कोठाभित्र बसेर थप छलफल गर्ने वचनबद्धता व्यक्त गर्दै कार्यक्रममा सरी गएर यति लामो समय बसिदिनुभयो हाम्रो कुरा सुनिदिनुभयो होइन हामीलाई महान ढङ्गले सहयोग गर्नुभयो तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म समीरजीलाई सिरजजीलाई तराका सम्पूर्ण अतिथि साथीहरूलाई पशुपति दाईलाई हार्दिक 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 आभार व्यक्त गर्दै म यो कार्यक्रमको समापन भएको घोषणा पनि गर्दै बिदा चाहन्छु धन्यवाद